नमस्कार। आज केही चर्चा सस्टेनेबिलिटी शब्दको बारेमा गर्न चाहन्छु। म बच्चा हुँदा अथवा म 22-23 वर्षको उमेरसम्म मैले पढाइसक्दा मलाई सम्झना छैन कि मैले यो शब्द कतै पढेको अथवा कुनै चर्चामा पनि सुनेको थिएँ। तर आज जहाँ जाँदा पनि यदि सरकारी क्षेत्रमा कुनै एउटा शब्द सबभन्दा बढी प्रयोग भएको पाउँछु भने मलाई लाग्छ यो सस्टेनेबिलिटी शब्द नै होला। अब हुन म स्ट्यान्डर्ड बडीमा काम गरेको मान्छे हुँ, व्यापक रूपमा स्ट्यान्डर्डको प्रयोग भएको सुनेको, हेरेको, काम गरेको छु। तर यदि ओभरअल अहिलेको गभर्मेन्ट सेक्टरलाई हेर्ने हो भने सबभन्दा बढी व्यापक प्रयोग गरिने शब्द यो एउटा यदि कुनै शब्द छ भने इभेन गभर्नेन्स भन्दा पनि यो सस्टेनेबिलिटी बढी प्रयोग भएको जस्तो लाग्छ मलाई। कहाँबाट आयो त यो शब्द? शब्द त हुन डिक्सनरीमा सस्टेनेबिलिटी धेरै नै पुरानो होला, तर यति व्यापक प्रयोगमा कहाँबाट आएको होला, किन आएको होला, यस विषयमा म अलि सानो चर्चा गर्न चाहन्छु। आज एउटा प्रोग्राममा भर्खर म गएको थिएँ, फर्केर आउँदैछु, त्यहाँ एकजना वक्ताले कुरा गर्दा गर्दा इभेन डिमान्डलाई सस्टेनेबल डिमान्ड भनेर युज गरे। अब यो डिमान्ड भने सस्टेनेबलसँग विशेषण लाउँदा यसको के अर्थ होला, यसलाई यो विषयमा म क्लियर छैन। तर म भन्न के चाहन्छु भने मान्छेको अब बानी पर्न गएको छ, जे कुरा पनि गर्दाखेरि त्यसमा एउटा सस्टेनेबल विशेषण लाउने। डेभलपमेन्टको कुरा गर्दा सस्टेनेबल डेभलपमेन्ट, म्यानेजमेन्टको कुरा गर्दा सस्टेनेबल म्यानेजमेन्ट, जे कुरामा पनि सस्टेनेबल। के भयो त? आखिर के फरक पर्यो? केही वर्ष अगाडिसम्म हामी डेभलपमेन्ट मात्रका कुरा गरिराख्ने मान्छेले आज किन यो संसारले सस्टेनेबल डेभलपमेन्ट भनेर कुरा गरिनु परिरहेछ? इभेन 2015 देखि आएर संसारले ग्लोबल गोल्सको नाममा सस्टेनेबल डेभलपमेन्ट गोल्स पनि तयार गरेको छ। यो एउटा सस्टेनेबिलिटीको इस्युलाई बेस दिनको लागि, एउटा गोलबाट एड्रेस गर्नको लागि। म्यानेजमेन्टको कुरा गर्दा हामी सस्टेनेबल म्यानेजमेन्टको कुरा गर्नु परिरहेछ। जेमा पनि कन्जम्सनको कुरा गर्दा सस्टेनेबल कन्जम्सन, प्रोडक्सनको कुरा गर्दा सस्टेनेबल प्रोडक्सन, जे पनि सस्टेनेबल भएन सस्टेनेबल हुनुपर्छ। ग्रोथको कुरा गर्दा सस्टेनेबल ग्रोथ। आखिर किन आएको होला त? यो 81 डेभलपमेन्ट मात्रको कुरा गरिराख्ने, डेभलपमेन्ट नै पुगेको थिएन। इभेन हाम्रो दक्षिण एसियामा हेर्ने हो भने त अहिले पनि हामी संसारको यदि गरिब सेक्टर भनेर कसैले यदि पहिचान गर्छ भने अफ्रिका र दक्षिण एसिया नै पर्छ होला यसमा। भने यस्ता अवस्थामा रहेका ठाउँहरूमा यो सस्टेनेबिलिटी शब्दको के अर्थ होला त? यो विषयमा अलिकति म सानो चर्चा गर्न चाहन्छु। डेभलपमेन्टलाई किन अब सस्टेनेबल विशेषण लाउनु पर्यो? डेभलपमेन्ट किन अनसस्टेनेबल खालको हुने भयो? आखिर केही अनसस्टेनेबल हुने भएरै सस्टेनेबल डेभलपमेन्टको पटक पटक हामीले एउटा नारा लगाउनु परिरहेको होला। डेभलपमेन्ट गुड वा ब्याड भयो कि? गुड्स डेभलपमेन्टको लागि हामी सस्टेनेबल लाउनु पर्ने र ब्याड डेभलपमेन्टलाई छोड्नुपर्ने खालको कन्सेप्ट हो कि के कारण होला त यस विषयमा? हुन यो सस्टेनेबिलिटी चाहिँ एकदम कम्प्लेक्स कन्सेप्ट जस्तो लाग्छ मलाई। कम्प्लेक्स तर भेरी इम्पोर्टेन्ट कन्सेप्ट। यस विषयमा मैले चाहिँ एकजना अमेरिकाका धेरै चर्चित प्रोफेसर छन्, प्रोफेसर जेफ्री स्याक्स, उनको सोच, उनको विचार, उनको कथन, उनको भनाइहरूलाई धेरै फलो गर्ने गरेको छु। मलाई धेरै मनपर्छन् उनी। त्यसैले मेरो भनाइ पनि कता कता उनीबाट प्रभावित होला, म यो कुरा पहिल्यै स्वीकार गर्छु। उनले पनि भन्ने गर्छन् सस्टेनेबिलिटी चाहिँ एकदम एउटा क्रुसियल कन्सेप्ट हो र यो धेरै कम्प्लेक्स छ। यसको लागि चाहिँ एउटा कुनै परिभाषा अथवा एउटा कुनै भनौँ न एक थरीको सोचले यसलाई कभर गर्न सक्दैन यो पुरै कन्सेप्टलाई।
तर आज छोटकरीमा म मात्र यो सस्टेनेबिलिटीको चर्चा गर्नुपर्ने कारण के होला त यस विषयमा छोटकरीमा केही आफ्नो विचार राख्न चाहन्छु। सस्टेनेबिलिटीको कुरा गर्दा संसारले सुरुदेखि नै 3टा पिलर भनेर एउटा सोसाइटल कन्सर्न जसमा कि पिपलको कुरा गरिन्छ, पिपलको वेल्थ भन्दा पनि पिपलको प्रस्पेरिटीको कुरा गरिन्छ। यो सस्टेनेबिलिटीको कन्सेप्टमा वेल्थ र प्रस्पेरिटीलाई दुई फरक तरिकाले हेरिन्छ। वेल्थ भनेको म्याटेरियल अथवा वस्तुको प्रचुरतासम्मलाई जनाउँछ भने प्रस्पेरिटी चाहिँ म्याटेरियलको अभाव नहुनुदेखि लिएर हेल्थ र ह्याप्पिनेस जस्ता डाइमेन्सनहरूलाई पनि जोड्ने गरिन्छ त्यसमा। दोस्रो पिलरको रूपमा इन्भाइरोमेन्टल कन्सर्न, इन्भाइरोमेन्टल आस्पेक्टहरूलाई हेरिन्छ भने सस्टेनेबिलिटीको तेस्रो पिलरको रूपमा इकोनोमिक डेभलपमेन्टलाई हेरिन्छ। यो केही वर्ष पुरानो भनौँ न कन्सेप्ट हो। नयाँ कन्सेप्ट जन्मेलादेखि 2015देखि यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू आएको छ, जुन 17वटा गोल्स आएका छन्। हुन यी गोल्समा जुन मुख्य शीर्षक छन् यी कुराहरू पुरानै हुन्। अब जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि, गरिब पोभर्टी एलिभेसनको कुरा गर्दाखेरि, एलिमिनेसनको कुरा गर्दाखेरि यी कुराहरू कुनै नयाँ होइनन्। तर जुन एउटा सस्टेनेबल डेभलपमेन्टको टार्गेटलाई एउटा गोल मार्फत एड्रेस गर्ने जुन प्रयास गरिएको छ, यो प्रयासमा चाहिँ अब नयाँ ढङ्गले चाहिँ ती गोलहरूलाई 5वटा डिफ्रेन्ट एङ्गलले हेर्ने गरिन्छ। त्यो 5वटा डिफ्रेन्ट एङ्गल चाहिँ सस्टेनेबिलिटीका आधार मानेर त्यसलाई 5P को कन्सेप्ट भनेर आजकल संसारले भन्दैछ, जसमा कि पिपल, प्रस्पेरिटी, प्लानेट, पिस र पार्टनरसिप। अब पुरानो जुन सोसाइटल कन्सर्न, इन्भाइरोमेन्टल कन्सर्न र इकोनोमिक डेभलपमेन्टका आस्पेक्टहरू छन्, यसको यदि इक्विभ्यालेन्ट यो 5P मा हामीले हेर्ने प्रयास गर्ने हो भने सोसाइटल कन्सर्नका लागि पिपल र प्रस्पेरिटी दुईटैले एक थरीले एड्रेस गरेको छ। इकोनोमिक डेभलपमेन्टलाई प्रस्पेरिटीको एङ्गलले हामीले हेरौँ र इन्भाइरोमेन्टको कन्सर्नलाई हामीले प्लानेटको डाइमेन्सनबाट हेर्ने प्रयास गरौँ। मुख्यतया म दुई कुरा भन्छु। एक त यो प्लानेट अर्थले रिजेनरेट गर्न सक्ने खालका रिसोर्सहरू हामी मानवले प्लानेटले रिजेनरेट गर्न सक्ने भन्दा बढी प्रयोग गर्न सुरु गरिसकेका थियौँ धेरै पहिलादेखि। अर्थको पपुलेसनको प्रोफाइलमा अध्ययन गर्ने सङ्घ संस्थाहरूले जुन आज पपुलेसन प्रोफाइल अर्थको देखाउने गरेको छ त्यो बडो रोचक किसिमको छ। मैले एउटा चार्ट देखेको थिएँ, त्यसमा 2.6 मिलियन इयर्स 26 लाख वर्षदेखिको यो पृथ्वीको जनसङ्ख्याको एउटा अनुमान गरिएको छ। त्यो डाटामा सन् 1700 सम्म, इस्वी सम्मत 1700 सम्म यो पृथ्वीको जनसङ्ख्या 20 करोडदेखि 50 करोडको बिचमा रहेको छ। कहिले पनि यो रेन्ज भन्दा बाहिर गएको देखाइएको छैन। पृथ्वीले औद्योगिक क्रान्ति देखेपछि मानव जीवनको अब धेरै आस्पेक्टहरूमा सुधार भएको होला। प्रस्पेरिटी र वेल्थ भएका कारणले स्वास्थ्यका पक्षहरूमा सुधार भएको होला। विभिन्न कारणहरूले गर्दाखेरि यो पृथ्वीको जनसङ्ख्यामा एउटा स्टिप राइज आउन सुरु हो। त्यो स्टिप राइज पनि सुरुमा त्यति स्टिप थिएन। जसरी त्यो डाटा अनुसार यो संसारको जनसङ्ख्या पहिलो पटक 1 अरब पुगेको, अर्थात् 1 बिलियन मान्छे पुगेको 1730 मा हो। 1730 मा यो पृथ्वीले पहिलो पटक 1 अरबको जनसङ्ख्या देख्यो। त्यसपछि ठ्याक्कै 100 वर्षमा
1830 मा पृथ्वीको जनसङ्ख्या 2 अरब भयो, अर्थात् दोस्रो अरब जोडिन ठ्याक्कै 100 वर्ष लाग्यो। 1730 मा 1 अरब पुगेको जनसङ्ख्या 1830 मा 2 अरब पुग्यो। त्यसपछि 30 वर्ष मात्रमा तेस्रो अरब पृथ्वीमा जोडियो। 1860 मा यो पृथ्वीको जनसङ्ख्या, सरी मैले त्यो जुन 1830 भनेको थिएँ त्यो 1730 भनेको थिएँ त्यो 1730 हो। 1830 हो। 1930 मा यो पृथ्वीको जनसङ्ख्या पहिलोचोटि 2 अरब पुग्यो र 1960 मा पृथ्वीको जनसङ्ख्या 3 अरब पुग्यो। त्यसपछिको 51 वर्षमा 2011 सम्म आउँदा 2011 मा यो पृथ्वीको जनसङ्ख्या 7 अरब पुग्यो र आज 2022 मा हामी 7 अरब 70 करोडको हाराहारीमा एस्टिमेट छ। जनसङ्ख्याको 8 अरब भन्दा कम छ। भन्नाले लाखौं वर्षसम्म 50 करोड भन्दा कम रहेको यो पृथ्वीको जनसङ्ख्या गएको 200 वर्ष भन्दा कमको अवधिमा 1 अरब घटेर 7 अरब सम्म नागेर अब 8 अरब पुग्ने क्रममा छ। यो धेरै स्टिप राइज हो। सस्टेनेबिलिटीको इस्यु आउनुको सबभन्दा प्रमुख कारण यदि एउटा हामीले भन्छौँ भने यही हो। पृथ्वीले हामीलाई दिन सक्ने, हामी भन्नाले मैले मानव जातिको मात्र कुरा गर्न चाहन्छु, ह्युम्यानिटीलाई दिन सक्ने रिसोर्सेस भन्दा बढी हामी मानवले दोहन गर्न सुरु गरेका छौँ। एक पृथ्वीको विभिन्न जाति प्रजातिमा एउटा हामी मानव मात्र जातिको यस खालको कन्जम्सनका कारणले हामीले होल इकोसिस्टमलाई परिवर्तन गरेका छौँ। क्लाइमेट चेन्जका इस्यु आएका छन्, जलवायु परिवर्तन गरिदिएका छौँ, पृथ्वीमा वायुको क्वालिटी हामीले चेन्ज गरिदिएका छौँ, ओसनको क्वालिटी हामीले चेन्ज गरिदिएका छौँ, सागरको जुन तरिकाले यो पृथ्वीले व्यवहार गर्दै आएको छ फन्डामेन्टली नै हामीले त्यसलाई परिवर्तन गरेका छौँ, एउटा हामी मानव जातिले मात्र। अब यो कारणले प्रमुख कारण यो हो आज हामीले सस्टेनेबिलिटीको कुरा गर्नुपर्ने। पृथ्वीले जति दिन सक्छ हामीले त्यसभन्दा बढी दोहन गरिरहेका छौँ। यो धेरै समयसम्म टिकाउ हुन सक्दैन। हामीले यसलाई टिकाउ बनाउनु पर्छ। त्यही टिकाउ बनाउने जुन मुद्दा हो सस्टेनेबिलिटीको इस्यु। दोस्रो प्रमुख कारण म भन्न चाहन्छु, पृथ्वीको इकोनोमिक डेभलपमेन्ट धेरै तीव्र गतिमा बढ्न थालेपछि, जनसङ्ख्या धेरै तीव्र गतिले बढ्न थालेपछि जुन यो विकास जसलाई हामीले भन्छौँ डेभलपमेन्ट भन्छौँ, यो डेभलपमेन्ट बराबर भएन, सबैका लागि एक रूपमा भएन। केही वर्ग, अब कारण जे पनि हुन सक्छ, क्षमताकै कमी हुन सक्छ, अवसरबाट वञ्चित भएको हुन सक्छ, केही वर्ग यो डेभलपमेन्टको सिलसिलामा पछाडि पर्दै गए। केही सीमित वर्ग धेरै अगाडि पुगे, केही वर्ग धेरै पछाडि पर्दै गए। यो एउटा सबभन्दा ठुलो दोस्रो म प्रमुख कारण भन्छु आज सस्टेनेबिलिटीको चर्चा गर्नुपर्ने। यस्तो विकास जसले सबैलाई समाहित गर्न सकेको छैन, यो दिगो हुन सक्दैन। यसलाई दिगो बनाउन हामीले पिपल आस्पेक्टलाई कन्सिडर गरेर सबैलाई सँगै लिएर अगाडि बढ्नुपर्छ। म फेरि यो चर्चामा फर्किन्छु। अब कुरा धेरै कम भयो, समय धेरै बढी लाग्यो। 14 मिनटको मैले भिडियो तयार गरेको छु। म फेरि फर्किन्छु यस विषयमा अगाडि चर्चा गर्न। आज एउटा यसलाई भनौँ न विषय प्रवेश मात्र गरेँ। म यो सस्टेनेबिलिटीको इस्युमा अगाडि पनि धेरै चर्चा गरिरहेको छु। धेरै विस्तृत छ यसको मुद्दा र इस्युहरू भनौँ। नमस्कार।